नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु समसामयिक विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र आजको यो विशेष अङ्कमा हामी खास गरी नेपालमा पछिल्लो समय जलवायु परिवर्तनको विषय र त्यसै गरी नेपालमा विद्युत प्रसारण लाइन जुन गतिमा अहिले विकास गर्ने कुरा गरिएको छ, जस्तो बीआरआईको विषय छ, एमसिसीको विषय छ, नेपालमा भारतीय लगानीको विषय छ, विभिन्न ठुला हाइड्रो प्रोजेक्टका कुरा छन्। तर यतिखेर नेपालमा जब जब एक किसिमको यो बर्खेयामभन्दा अगाडि यो भनौँ न समरको समय सुरु हुन्छ, यो बेला चाहिँ एक किसिमको विद्युतको खपत अलि बेसी हुने गरेको छ र पछिल्लो समय खास गरी नेपाल विद्युत प्राधिकरणले विद्युतलाई आयात गरेर अर्थात् खरिद गरेर, जस्तो शब्दावली प्रयोग गरे पनि झन्डै महँगो दरमा अर्थात् हामीले 38 रुपियाँ सिर्फ एराउन्डमा चाहिँ खरिद गरेर नेपाललाई चाहिँ यतिखेर लोड सेडिङ अन्त्य पार्यौँ भनेर हामीले एक किसिमको दावा प्रस्तुत गर्नुभएको छ, जसको पछाडि अहिलेको सिइओ अर्थात् कार्यकारी प्रमुख जो हुनुहुन्छ कुलमान घिसिङले दावा प्रस्तुत गर्नुभएको छ। तर यदि हामीले आफैले उत्पादन गर्ने हो भने त्यो 3 देखि 4 रुपियाँमा हामी चाहिँ उत्पादन गरेर सहजै 5-7 रुपियाँमा हामीले उपभोग गर्न सक्छौँ। तर आज हाम्रो बुद्धि भन्ने या बुद्धिको यो अलिकति चाहिँ मेकानिजम हामीले जस्तो बनाउनु पर्थ्यो बनाउन सकेनौँ। हामी उत्पादनमुखी भन्दा परनिर्भरतामुखी चाहिँ जुन आजको मोडालिटी या एउटा मेन्टालिटी हामीले बनायौँ, तसर्थ पनि नेपालमा चाहिँ विद्युत आयात गरेर या बाहिरबाट ल्याएर देशमा चाहिँ लोड सेडिङ अन्त्य गर्यो भनेर हामीले झ्याले पिट्नु कति सान्दर्भिक। आज यिनै विषयमा खास गरी नेपालको विद्युतमा चाहिँ बढ्दो उत्पादन गर्छौँ हामी, अझ यसलाई बिक्री गर्छौँ सम्मको हाम्रो अर्थनीति हामी बनाउँदैछौँ। अर्थात् हाम्रो उत्पादन बढाएर यसलाई चाहिँ बाह्य क्षेत्रमा निर्यात गरेर अनि पैसा कमाउने जुन अर्थनीति लिँदैछौँ, यो गर्ने या देशभित्र चाहिँ म्याक्सिमाइज रूपमा चाहिँ यसलाई उत्पादन गरेर यसले चाहिँ उत्पादन क्षेत्र या विभिन्न सेक्टरमा हामी आफैले पनि यसको उपयोग गर्न सक्ने। आज यिनै विषयमा खास गरी समग्र देखिएको यो अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा चाहिँ विद्युतीय उपकरणको पनि अहिले बहस छ, अल्टरनेटिभ एउटा सवारी साधनमा विद्युतीकरण गर्न सकिन्छ कि सकिन्न भन्ने विषयहरू छ। यिनै विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग जलस्रोत क्षेत्रको विज्ञता, एक किसिमले अध्ययनता र खास गरी जलस्रोतको बारेमा अलिकति उहाँ चाहिँ क्युरियोसिटी पनि बढी, यसको जानकार भनौँ जसलाई हामी। आज हामीसँग हुनुहुन्छ रत्न संसार श्रेष्ठ। आज उहाँसँग हामी यो पछिल्लो समयको विषयमा रहेर कुराकानी गर्दैछौँ। जलवायुदेखि नेपालको विद्युत प्रसारण क्षमताको विषयमा आज कुराकानी गर्छौँ। उहाँलाई म वेलकम गर्न चाहन्छु। श्रेष्ठजी नमस्ते, सन्चै हुनुहुन्छ? ठिक छ, तपाईँलाई? ठिक छ। अब यो तपाईँसँग फेरि खास एउटा बडो महत्त्वपूर्ण विषय, त्यो पनि कस्तो प्रसङ्गमा भने नेपालको सम्माननीय प्रधानमन्त्री भारत भ्रमणको पूर्व सन्ध्यामा जब जब भारत भ्रमण या मित्र राष्ट्रहरूको भ्रमण हुन्छ, एउटा विषय बडो महत्त्वपूर्ण हुन्छ कि नेपालको हाइड्रो पावरको विषय जहिले एउटा चर्चाको विषय हुन्छ। के सन्धि गर्ने, के सम्झौता गर्ने, के विषयलाई प्रायोरिटी राख्ने भने उत्पादन, के विद्युत उत्पादन। अब यो सुरुवातमै कुरा गरौँ, खास गरी नेपालमा अहिले तपाईँले देखेको अवस्थामा हेर्दा 83,000 मेगावाटको हामी क्षमताको कुरा गर्छौँ नेपालमा। यति क्यापेसिटीको हामी विश्वको हामी जलस्रोतमा दोस्रो ठुलो देश हामी भन्छौँ ब्राजिल पछि। आज नेपालको बगिरहेको पानीको उपयोगिता या उपादेयता हामीले खोज्ने हो भने जुन हामी विद्युत उत्पादन कुरा गर्छौँ, अहिले हाइड्रो पावरको कुरा गर्दैछौँ, विद्युत प्रसारण लाइनका कुरा गर्दैछौँ, विभिन्न अहिले जस्तो चितवनमा पनि मैले देखिरहेको छु, प्रचण्डजी पुगेर पनि त्यहाँ एउटा सब स्टेसनको उद्घाटन गरेको देख्यो। अस्ति कतातिर फेरि त्यहाँ सिन्धुली गएर उहाँले उद्घाटन गरेको देख्यौँ। ठाउँ ठाउँमा प्रधानमन्त्रीहरूको दौडधुप चलिरहेछ। अब हामी विद्युत निर्यात गरेर आत्मनिर्भर बन्ने, हाम्रो देश समृद्ध हुने यात्रामा हिँडेका हौँ। डाक्टर साहब, रत्न संसार श्रेष्ठज्यू। म डक्टर चाहिँ परिन नवराजी। अब यो बिजुली भनेको अहिले नेपालमा यो वास्तवमा 47 सालदेखि नै यो पार्टीले के बनाएको छ भने तपाईँले जुन भन्नुभयो 83,000 मेगावाट क्षमता छ। नेपालले उपभोग गर्न सक्दैन, निकासी गरौँ, देशलाई समृद्ध धनी बनाऊ भन्ने भाष्य निर्माण गरियो। त्यही भाष्यमा अहिले काम भइराखेको छ। त्यही अन्तर्गत अहिले एमसिसी आयो, इत्यादि भयो। अब यस सन्दर्भमा एउटै कुरा भन्न चाहन्छु के भने म अर्थशास्त्रको विद्यार्थी पनि हुँ यो, र फेरि यो मेरो व्यक्तिगत मात्रै धारणा होइन, यो युएसएड भन्ने संस्था अहिले पनि छ, अमेरिकाहरूको सहयोग नियोग, त्यसले एउटा अध्ययन गरेको छ। उसले अध्ययन गरेर न हिसाब किताब गरेर अनुसन्धान गरेर के भनेको छ भने 1 युनिट बिजुली देशमा खपत भयो भने 86 अमेरिकी सेन्ट देशको अर्थतन्त्र मूल्य अभिवृद्धि हुन्छ।
कसरी अब बिजुली खायो अथवा खोल्न हाल्यो उसले अभिवृद्धि हुने होइन। बिजुली उद्योगले खपत गर्छ अनि औद्योगिकरण भयो। औद्योगिकरण भएपछि त्यहाँ रोजगारी सिर्जना हुन्छ, मानिसहरूले रोजगारी पाउँछन्, उनीहरूले कर सर तिर्छन् हगि। अनि अब त्यसपछि अब औद्योगिकरण हुनु भनेको उत्पादन वृद्धि हो। अब तपाईँहरूले बेला बेला भन्नुहुन्छ व्यापार घाटा भयो भनेर। व्यापार घाटा किन भयो भन्दाखेरि आयात बढी गरेर। त्यो त्यही हो नि, हाम्रो पुँजी चाहिँ बाहिर गयो। अब आयात घटाउने कसरी त भन्दाखेरि देशमा औद्योगिकरण गरेर उत्पादन बढायो भने आयात त प्रतिस्थापन गर्न सकिन्छ नि। हाम्रो त त्यता कहिले लागेन। हामी त आँखाले देखे जति चिज सियोदेखि नुनसम्म हामी आयात गर्छौँ। अहिले धेरै पहिला हामी नुन पनि निकासी गर्थ्यौँ धेरै गाडी हगि। अब यो सियोदेखि नुनसम्म हामीले अब अझ कृषि उपजको कुरा गर्नुहोस् न, धान चामल फापर मकै फलफुल सबै थोक हामी आयात गर्छौँ। अब ती सबै नेपालमा उत्पादन असम्भव त होइन नि। कतिपय कुरा त्यसको कच्चा पदार्थको कारणले असम्भव होला। अब आजभन्दा 10-15 वर्ष अगाडिसम्म हामी सिमेन्टीमा विदेशमाथि निर्भर थियौँ। अहिले के गर्छौँ हामी सिमेन्टीमा आत्मनिर्भर भइसकेका छौँ नि, हो नि। अब त्यस्तै अरू थोकमा पनि हामी देशभित्र उत्पादन गऱ्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ। अथवा अब यो व्यापार घाटा भनेको के त भन्दाखेरि सामान्य हिसाब हो। आयातभन्दा निर्यात बढी भयो, घाटा कम भयो। निर्यातभन्दा आयात बढ्यो, घाटा बढी भयो। अब अहिलेको परिवेशमा तपाईँले अब आँखाले देखे जति आयात गर्ने अनि व्यापार घाटा भयो भने गीत गाउने। अब आयात रोक्ने कदम चाल्नुहोस् न। आयात कसरी रोकिन्छ त भन्दाखेरि देशमा उत्पादन भएमा। उत्पादन कसरी हुन्छ भन्दाखेरि उद्योग स्थापना गरेर। उद्योग स्थापना त त्यतिकै हुँदैन, त्यसलाई ऊर्जा चाहियो, पूर्वाधार बनाउनु पर्यो, ऊर्जा चाहियो, बाटोघाटो चाहियो। अहिले अब अवस्था बिजुलीको सन्दर्भमा अवस्था के छ भने नेपालको जुन यो औद्योगिक करिडर भन्छन् तपाईँको यो दुहबी विराटनगर अनि यो पवानीपुर वीरगञ्ज अनि यो बुटोल भैरवा आदि ठाउँमा बाहेक तराईमा पनि तपाईँको मनग्गी बिजुली पाइँदैन। तपाईँले समाचारमा आएको सुन्नुभयो होला, होङ्सी सिमेन्टले 1-1.5 महिना अघि बल्ल 30 मेगावाट बिजुली पाउने भयो। पहिला पाएको थिएन, उसले डिजेल जेनेरेटर प्रयोग गरेर सिमेन्टको उत्पादन गरिराखेको थियो। अहिले पनि अर्को थप 50 मेगावाट चाहिन्छ, दिन सकेको छैन। एकातिर नेपालले तपाईँको 4.55 मा औसत दरमा भार निकासी गर्नलाई सम्झौता गरिबसेका छ, तर होङ्सी बाहेकका अरू उद्योगलाई 270 मेगावाट बिजुली अपुग छ। तर हामी अहिले बिक्री गर्ने अर्थतन्त्र बनाइरहेछौँ, हेर्नुहोस्, पूर्वाधार छैन नि त। अहिले मुख्य नै के भने यो एउटा योजनाबद्ध ढङ्गले के गर्नु पर्थ्यो भने नेपालको 753वटै स्थानीय निकायमा औद्योगिक स्तरको यो गुलुप बाल्ने, टिभी हेर्ने। मलाई एउटा कुरा नि डाक्टर साहब भनिरहेको छु, खैर यो अब धेरै विज्ञहरूसँग मैले अन्तर्वार्ता लिइरहेको कारणले गर्दा खै ठिक छ श्रेष्ठज्यू। अहिले एउटा कुरा नेपालमा अहिले पछिल्लो केही वर्ष यता खास गरी यसको क्रेडिट अहिले पनि दिने गरिन्छ एउटा कार्यकारी प्रमुख सिओ कुलमान घिसिङलाई। एउटा भनौँ न, अब हामी हिरो नै मान्छौँ, खास गरी नेपालमा उहाँले लोड सेडिङ अन्त्य गर्नुभयो भने यसका प्राविधिक पाटोहरूमा फेरि को कति सफल, को सरकार कसले क्रेडिट लिने, फेरि त्यो एउटा पाटो होला, फेरि त्योमा नजाउँ। नभए क्रेडिट कुरा होइन। पहिला कुरा त म के भन्छु भने लोड सेडिङ अन्त्यको परिभाषा के हो? उहाँले सहरमा बस्नेहरूकोमा जुन लोड सेडिङ हुन्थ्यो त्यो अन्त्य गर्नुभयो। त्यो मान्छौ, पुग्नु त अन्त्य त भएको थिएन, अन्त्य गर्नुभयो। तर त्योसँगै के भयो त भन्दाखेरि उद्योगमा लोड सेडिङ भयो नि त। पहिला त तपाईँको लोड सेडिङ अन्त काठमाडौँ राजधानीमा मात्रै भयो, काठमाडौँ बाहिर भएन। दोस्रो र घातक, म चाहिँ घातक भन्छु, म अहिले पनि भनिरहेको छु, उत्पादन वृद्धि कुरा गरिरहेको छु, औद्योगिकरण कुरा गरिरहेको छु। हुनु त के पर्थ्यो भने ग्राहस्थ उपभोक्तालाई तपाईँहरू अलिअलि मोमबत्ती सनबत्ती बालेर उज्यालोमा बस्नुहोस्, म चाहिँ बढी बिजुली उद्योगलाई दिन्छु ताकि त्यहाँ रोजगारी होस्, त्यहाँबाट उत्पादन होस्, त्यहाँबाट आयात प्रतिस्थापन होस्, निर्यात होस्। म भाइ त्यसो भन्थेँ। अहिले आजको कुरा, यो पहिलाको कुरा छोड्नुहोस्, अहिले पनि विराटनगरमा दैनिक उद्योगले दैनिक 12 घण्टा लोड सेडिङ खेपिरहेछ।
तालिका आउँदैन। भने 12 घण्टा उत्पादन हुँदैन भनौँ न, उद्योग बन्द हुन्छ। अब उद्योग बन्द भएपछि त्यो कामदारले तपाईँको ज्याला तलब पाउँदैनन्। त्यसैले महत्त्वपूर्ण कुरा त के हो भने तपाईँको तिनीहरूलाई बिजुली दिने भन्दा उद्योग चलाउनलाई बिजुली दिनु बहुत महत्त्वपूर्ण, अर्थतन्त्रको हिसाबले, देशको आर्थिक समृद्धिको हिसाबले। त्यसैले पहिला पनि लोड सेडिङ अन्त्य टिभी हेर्नेहरूलाई भएको थियो, उद्योग चलाउनेलाई भएको थिएन। अहिले त लोड सेडिङ भनेको छैन भनेको छ, तर उद्योगमा व्यापक लोड सेडिङ छ। त्यो पनि कस्तो भने अब 38 रुपियाँसम्म तिरेर बिजुली ल्याएर उद्योगलाई दिएको छु भनेर यो हिन्दी शब्द छ एहसान जताउने भन्छ नि, त्यही मैले भने भने सृष्टि छु। जस्तो अहिले हामी कस्तो कन्डिसनमा पुग्यौँ भने लोड सेडिङ अन्त्य भयो भनेर हामी भनिरहेका छौँ। अर्थात् हाम्रो विद्युत उत्पादन क्षमता बढेको हो कि हामीले जुन अस्तिको एउटा डाटा हेर्दै थियौँ, मैले कुलमान घिसिङजीले भन्दै हुन्थ्यो लोड सेडिङ हुँदैन, खरिद गरेर भए पनि लोड सेडिङ अन्त्य गरिन्छ उहाँले भन्नुभएको छ, लोड सेडिङ हुन दिन्न। यो भन्नुको पछाडि कुलमानजीको स्वार्थ के हुनसक्छ? जस्तो तपाईँले भन्नुभयो हामीले उत्पादन गऱ्यौँ भने हामी भारतलाई बिक्री गर्न एराउन्ड 4.5 मेबी 5, ठिक छ होइन? सम्झौता नै 4.33 को छ। त्यही त 4.33 मा हामी सम्झौता गरेर भारतलाई बिक्री गर्न खोज्छौँ भने हामी 38 रुपियाँ तिरेर आज खरिद गर्नुपर्ने अवस्थामा छौँ। त्यो पनि हामी उपभोक्तालाई चाहिँ तपाईँको 10 रुपियाँ चार्ज गर्छौँ। नेपाली उपभोक्ताले 10 रुपियाँ तिर्ने, भारतलाई 4.33 मा, फेरि 4.33 नेपालले पुरा पाउने होइन। त्यसमा अब बिचौलिया कमिसन कटाएर नेपाल 3.5 रुपियाँमा त हात पर्छ भनेपछि प्राधिकरणले पाउने 3.5 हो नि। 3.5 रुपियाँ लिएर जनतालाई चाहिँ तपाईँको भारतलाई चाहिँ 3.5 रुपियाँमा बेच्ने, जनतालाई 10 रुपियाँ लिने, त्यो गलत भयो नि। फेरि अर्को हो, अब प्राधिकरण आफैले पनि यो निजी क्षेत्रबाट बिजुली किन्छ 4.80 र 8.40 मा, जसको औसत तपाईँको 5.60 पर्न आउँछ। अब उसले निजी क्षेत्रबाट पनि औसत दर तपाईँ 5.60 मा किन्ने अनि निकासलाई 3.55 गर्ने, त्योभन्दा उल्टो अरू के होला र? समस्या त्यो भयो। त्यसैले यो इनर्जी सेक्युरिटी भन्ने एउटा वाक्यांश प्रयोग गर्छन्, अनि त्यो पनि सेल्फ रिलायन्ट, आत्मनिर्भर ऊर्जा सुरक्षा। श्रेष्ठज्यू, नेपालमा लोड सेडिङ छैन मान्नुहुन्छ? आज उहाँले जस्तो परिभाषा दिए पनि, चाहे खरिद गरेर होस्, चाहे उहाँले सस्तोमा महँगोमा, जनतालाई मैले अँध्यारो संसारबाट उज्यालोमा पुर्याएँ, यो मान्नुहुन्छ हुँदैन तपाईँ? म मान्न सक्दिनँ, किनभने म जहाँ बस्छु त्यहाँ चाहिँ डिजेल जेनेरेटर चलाएर बिजुली दिन्छन् र त्यो डिजेलको पैसा म तिरिरहेको छु हरेक महिना, घन्टौँ घन्टौँ। त्यसो भए नेपालमा लोड सेडिङ अन्त्य भएको छैन? तालिकाको अन्त्य भयो। अहिले पहिला जस्तो लोड सेडिङ स्केड्युल तालिका आउनु छोड्यो। म अहिले अपार्टमेन्टमा बस्छु, त्यहाँ चाहिँ जतिखेर पनि ढ्यार त्यो जेनेरेटर चलिराखेको हुन्छ, हरेक महिना बिल आउँछ, जेनेरेटरमा डिजेल हाल्यो बिल यति भनेर मैले तिरिराखेको छु। जुन सामान्य कुरा, अब जसको घरमा डिजेल जेनेरेटर छैन उसले अँध्यारो बसिराखेको छ। त्यसैले यो लोड सेडिङ भन्ने अब तपाईँको 1.5-2 वर्ष अगाडि यो टिभी हेर्नेकोहरूलाई चाहिँ अन्त्य भएको थियो, उद्योगलाई अन्त्य भएको थिएन, राजधानी बाहिर अन्त्य भएको थिएन। अहिले चाहिँ लोड सेडिङ तालिका प्रकाशित भएको छैन, लोड सेडिङ व्यापक भइरहेछ। अब लोड सेडिङ भने जति बेला पहिला मन लाग्यो त्यसलाई बिजुली नपठाउने चाहिँ लोड सेडिङ होइन, के अरे यति बजे यति बजे प्राधिकरणको सिइओ अर्थात् कार्यकारी प्रमुख कुलमान घिसिङ आएपछि चमत्कार भयो। भनौँ न, विद्युतमा चाहिँ विद्युत प्राधिकरण घाटामा थियो, आज नाफामा गयो, विद्युत प्राधिकरण सुधार भयो, वाह भन्नेहरूलाई आज तपाईँको विचारमा, रत्न संसार श्रेष्ठको विचारमा या तपाईँको म भ्यू जान्न चाहन्छु, कुलमान घिसिङ सफल कि असफल त त्यसो भए तपाईँको नजरमा? लोड सेडिङ अन्त्यदेखि विद्युत प्राधिकरणलाई उठाउनेदेखि लिएर आज हिरोजिम जसरी उहाँ हुनुभएको छ, उहाँ सफल कि असफल? होइन, हिरो कसले बनायो? मैले बनाएको छैन, पब्लिकले बनायो। कुन चाहिँ पब्लिकले? सर्वसाधारण नागरिक जसले विद्युतको माग गरिरहेको, जो लोड सेडिङको अँध्यारोमा थिए। हेर्नुहोस्, यो हिरो बनाउनु त्यति गाह्रो छैन हगि, त्यता म नजाउँ। तपाईँको अब जस्तै तपाईँले घाटा थियो नाफामा गयो भन्नुभयो हो, तपाईँले तिर्ने महसुल दरबन्दी हेर्नु भएको छ? पहिला तपाईँको मासिक जुन तिर्नेमा सर्भिस चार्ज भन्ने लाग्दैन थियो, न्यूनतम शुल्क लाग्दैन थियो। 4-5 वर्ष अगाडि न्यूनतम शुल्क थोपरियो सबैमाथि न्यूनतम शुल्क थोपरिएपछि अब आम्दानी नै बढेपछि घाटा नाफा स्वाभाविक भयो। तपाईँको घाटा गरिरहेको संस्थालाई नाफामा लैजानु भनेको खर्च घटाएर आम्दानी बढाएर, मतलब दर बढाएर होइन, उपभोक्ता बढी असुलेर होइन, अन्य तरिकाबाट आम्दानी बढाएर अनुत्पादक खर्च घटाएर होइन, सोझै उपभोक्तामाथि न्यूनतम शुल्क अथवा सर्भिस चार्जको नाउँमा
महसुल थपेर तपाईँ महसुल दरबन्दी हेर्नुहोस् 5-6 वर्ष अगाडि त्यो थिएन यति युनिट यति रुपियाँ 20 युनिट 4 रुपियाँको दर 80 रुपियाँ मात्रै थियो। त्यसपछि सर्भिस चार्ज न्यूनतम शुल्क सबैमाथि समान रूपमा थोपरेको छ विभिन्न एम्पियरको। तपाईँ राम्ररी केलाएर हेर्नुहोस्। त्यस्तै अब जुन यो लिकेज घटाएर भन्ने पनि आयो, मैले विश्लेषण गरेको छु लिकेज कति घट्यो र लिकेज घटे बापत कति राजस्व आयो र उहाँको आम्दानी कति बढ्यो भन्दाखेरि लिकेज तपाईँको 5-7 करोडको घट्यो, नाफा त उहाँको अर्बमा छ। त्यसरी लिकेज घटेकोले नाफा बढेको होइन, खर्च घटाएर नाफा बढेको होइन, अन्य तरिकाबाट महसुल दर बढाएर नबढाइकन नाफा बढाएको होइन, महसुल दर त बढेको छ। अब गत वर्ष चाहिँ तपाईँको महसुल दर पुनरावृत्ति हुँदाखेरि केही घटेको देखाइएको छ, तर जुन पहिलाको जुन सर्भिस चार्ज हो, जुन त्यो न्यूनतम महसुल हो, त्यो अहिले पनि थुप्रै राखेको छ। त्यसरी एक्स्ट्रा थपेपछि नाफा हुनु अस्वाभाविक होइन। त्यसैले अब कुलमान घिसिङ सफल असफल म भन्ने मलाई मेरो काम छैन, म एउटा वस्तुगत रूपमा विश्लेषण गरेर भन्ने हो। त्यसैले लोड सेडिङ राजधानीमा टिभी हेर्नेहरूको लागि अन्त्य भयो, त्यति बेला पनि उद्योगहरू अन्त्य भएको थिएन। नाफा बढेकोमा त तपाईँको खर्च घटाएर तपाईँको चुहाव घटाएको कारणले अथवा महसुल दरबन्दी महँगो बिजुली महँगो नपारिकन आम्दानी बढाएर भएको होइन। अब क्राइटेरिया के हो तपाईँको उहाँलाई सफल भन्ने? अब अहिले त झन् के भने जनता खुसी भयो भन्न खोजे। घर घरमा बिजुली आएपछि रात दिन 24 घण्टा 24 आवर 7 डेज आएपछि यो चाहिँ कस्तो भने अब जनता अब तपाईँ हामी पनि कस्तो एक किसिमले अलिकति स्वार्थी हुन्छौँ है। अब मेरो घरमा बत्ती निभेन म दङ्ग, उद्योग बन्द भयो मलाई मतलब छैन। तर उद्योग बन्द हुँदा मेरो उद्योगमा काम गर्ने भाइ भतिजाले तलब नपाएकोले म दुखी हुने कि नहुने, यहाँ समस्या त्यो भयो। तर सञ्चार माध्यम जति बढी भयो त्यति जिडिपी पनि बढ्ने हो। सञ्चार माध्यम पहुँच चाहिँ टाठाबाठाको मात्रै छ, के अरे सुटबुट लाउने मात्रै छ, त्यो मजदुरको छैन। मजदुर पीडा कसले बुझ्ने? तपाईँको राजधानीमा लोड सेडिङ घट्यो, टिभी हेरेको लागि लोड सेडिङ घट्यो, उद्योगलाई त लोड सेडिङ घटेन, उद्योग त बन्द भयो, कति समय बन्द रहन्थ्यो। त्यो समय मजदुरले ज्यादा तलब पाउँदैन थियो, उसको त व्यथा तपाईँले कुनै पनि सञ्चार माध्यममा आएन। कुरा त्यसो हो नि। अब यस्तो भनिरहँदाखेरि खास गरी अब नेपालमा पछिल्लो समय विद्युतीकरण गर्ने या भनौँ म्याक्सिमाइज हामी हाइड्रो प्रोजेक्टलाई चाहिँ उत्पादन बढाउन खोजिरहेको देखिन्छ। जस्तो हाइड्रो प्रोजेक्टहरू बनाउने भनेको छ, जस्तो अहिले एमसिसी परियोजना आयो जो नेपालको विद्युत प्रसारण लाइन, नेपालको विद्युत उत्पादन गर्ने, भारतमा निर्यात गर्ने, देशको आम्दानी बढाउने कुरा गरिएको छ। अब नेपालमा विद्युत उत्पादन गरेर हामी चीन, भारत, बङ्गलादेश विभिन्न देशलाई बेचेर हामी समृद्धि हुने हाम्रो यात्रा छ। हेर्नुहोस् हाम्रो अहिलेको अर्थतन्त्र पनि उत्पादन, त्योमा पनि के भने हाइड्रो उत्पादन। अहिले यो जस्तो विभिन्न परियोजनाहरू आएको छन्। अब नेपालको विद्युत क्षमता या विद्युत उत्पादनको क्षमता बढ्न थालेको हो के? तपाईँले एनालाइसिस गर्नुभएको छ? नेपालको सरकारको पोलिसी के देख्नु? क्षमता भनेको त तपाईँको यो भौतिक नम्बर आँकडा हुने त्यो आफै बढ्दैन। यो क्षमतासँग 10,000, 5,000, 700, 800, 1000 भन्छन् नि त, के हो यसो? डाक्टर हरिमान श्रेष्ठ मेरो गुरु हुन्। हरिमान श्रेष्ठले 1960 को दशकमा भने आजभन्दा 60 वर्ष अगाडि उहाँले अध्ययन गरेर आर्थिक हिसाबले के अरे क्षमता 43,000 मेगावाट, सैद्धान्तिक हिसाबले 83,000 मेगावाट हिसाब गर्नुभयो। त्यसपछि कुनै पनि तपाईँको अध्ययन गर्ने मान्छे जन्मिएको छैन जसले चाहिँ त्यति भनिदियोस्। त्यो गलत हो भन्नुहोस्, त्यो गलत हो भन्ने कोही निस्किएको छैन। उहाँको देहावसान भइसक्यो हगि। तर यो जलविद्युतको के भने क्षमता भनेको तपाईँको हामी प्लान्ट फ्याक्टर भन्छौँ। अब प्लान्ट फ्याक्टर भनेको कसरी लाटो हिसाबले अहिले अब तपाईँको माथिल्लो तामाङ कोसीको उदाहरण सजिलो होला। त्यो 456 मेगावाटको तपाईँले सुन्नुभएको छ। तपाईँ अघि समरको कुरा गर्दै हुनुहुन्थ्यो। त्यो 456 मेगावाट भए तापनि समरमा सुक्खा याममा 150 मेगावाट मात्र उत्पादन हुन्छ। त्यसको क्यापेसिटी घट्ने भयो के भन्छ? त्यसलाई हामी प्लान्ट फ्याक्टर पनि भन्छौँ। अथवा अब औसतमा यो रन अफ रिभर जुन भन्छौँ, नदीको प्रवाहमा आयोजनामा चाहिँ प्लान्ट फ्याक्टर तपाईँको 50% जति मात्रै हुन्छ। त्यसैले 50% जतिको आधारमा नेपालको क्षमता निर्धारण गर्दाखेरि एउटा खाली अङ्क आउँछ। अब त्यसलाई चाहिँ 90%मा बढाउने हो भने मतलब यो माथिल्लो तामाङ कोसीलाई 90
उहाँले अब यो के अरे काशीको सेती जलाशययुक्त आयोजनाको कुरा सुन्नुभएको छ। अनि अब पश्चिममा कर्णाली सेतीको छ, माथिल्लो कर्णाली पञ्चेश्वर छ। यी जलाशययुक्त आयोजनाको फेरि तपाईँको प्लान्ट फ्याक्ट्री त 20-25% मात्रै हुन्छ, अझ कम हुन्छ। उसले पानी चाहिँ सङ्ग्रह गर्छ, त्यसको अनि उत्पादन, त्यसबाट निश्चित परिमाण मात्रै पानी उसले बाहिर निकालेर बिजुली उत्पादन गर्छ र उसको प्लान्ट फ्याक्ट्री तपाईँको 25-30% बढी हुँदैन। त्यसैले कुन प्लान्ट फ्याक्ट्रीको आधारमा हिसाब गर्यो भने अब यो जुन डाक्टर हरिमानले निकाल्नुभएको अङ्क घटबड हुनसक्छ, तर म के भन्छु नवराजी, यो अङ्क हामी झडै नगरौँ। उहाँ एकजना ठुलो विद्वान मान्छे हो, उहाँले त्यो हिसाब गर्नुभयो जसलाई गलत कसैले सिद्ध गर्न सकेका छैन। आज तपाईँको कति 60 वर्ष भयो, 60 वर्ष भयो उहाँको हिसाब गलत कसैले भन्नु सकेन। त्यसप्रति हामीले चासै देखाएनौँ नि, कुरो त्यो होला नि, क्षमता पनि हुनु पर्यो नि। यो त बौद्धिक क्षमताको कुरा हो नि। यो हामी विज्ञहरू तपाईँहरू जस्तो अध्ययनशील या अध्ययनकर्ताहरू या विदेशबाट पनि ल्याएर हामी गर्न सक्छौँ, तर चाहना राखेनौँ हामीले भन्नु खोजेको। अझ फेरि अब यो अङ्ग्रेजीमा च्यारिटेबल भन्छ नि, नेसनल च्यारिटेबल, त्यो आवश्यकता पनि छैन बाबा। त्यो हिसाब गरेर त्यो के गर्ने, कागजमा राखेर के कागज मात्रै हुन्छ, फाइलमा जम्मा हुन्छ, परिणाममा छैन, त्यो ठिकै छ। तर मुख्य कुरा के हो भने यो जुन अब हामी आर्थिक हिसाबले चाहिँ यो मूल्य अभिवृद्धि भन्छौँ कि अर्थतन्त्रमा, जुन अघि पनि मैले भने, अहिले अब हामी भर्खर कुरा गऱ्यौँ भारत निकासी हुने खुद दर भनेको 3.55 भनेको अमेरिका 3 सेन्ट, 3 अमेरिकी सेन्ट, जहाँ कि युएसए अमेरिकी सहायता नियोगकै अध्ययन प्रतिवेदन अनुसार 1 युनिट बिजुली नेपालमा खपत भयो भने त्यसबाट तपाईँको अर्थतन्त्रमा 100 रुपियाँ भन्दा बढी अर्थात् 86 सेन्ट अभिवृद्धि हुन्छ। अब तपाईँ भनेपछि 3 सेन्ट दिनलाई 83 सेन्ट गुमाउने, यो त गलत बाटो भयो नि। बिजुली भनेको त खपत गरेर हाम्रो अर्थनीति या भन्ने हाम्रो अहिले पोलिसी के मेकिङ भयो भने हामीले के प्लानिङ गरिरहेका छौँ भने उत्पादन गर्ने, बेच्ने, पैसा आउँछ, निकासी गर्ने अर्थात् तर विदेशमा फेरि यसरी सोचौँ, अब त्यो उसले जुन तपाईँको 3.55 बिजुली उसले लिन्छ, उसले पनि खोलामा बगाउनु त लिँदैन, उसले पनि विभिन्न प्रयोजनमा उद्योगमा लगाउँछ, रोजगारी सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ। यही हो, उसले नेपालको बिजुली लगेर औद्योगिकरण गर्न सक्छ, रोजगारी सिर्जना गर्न सक्छ भने त्यही बिजुली हामीले प्रयोग गरेर नेपालको औद्योगिकरण किन नगर्ने, नेपाल रोजगारी सिर्जना किन नगर्ने, नेपालको उत्पादन वृद्धि किन नगर्ने, नेपालको व्यापार घाटा किन नघटाउने, त्यो सोच हुँदै भएन। अहिले त नेताहरूले भने सुन्छौँ हामी, कुलमान घिसिङजीहरू या लगायतका विभिन्न खास गरी नेताहरूले यो बोली बोलेर देख्छौँ, अब नेपालमा विद्युत फालाफाल छ है, हामी त अब बेच्ने हो, नेपालमा त यो प्रयोग हुँदैन, खेर जानुभन्दा त बेच्ने हो। यो भनाइ कति सान्दर्भिक हो त? पहिलो कुरा नवराजी, कहाँ फालाफाल छ? 38 रुपियाँ नेताहरूले किन भनिरहनु भएको छ फालाफाल छ, कहाँ हाल्ने बेच्ने भारतलाई? होइन, अब यो बेच्ने भारतमा जाउँ न। यो बेच्ने भारतको अभिष्ट के भने भारत खुसी पार्ने, यो त कुर्सीको कुरा हो नि नवराजी। भारत त खुसी राख्नु पर्यो। अघि तपाईँले अब हाम्रो प्रधानमन्त्रीजी भारत जाँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, त्यो पनि अब हुन त हाम्रो प्रधानमन्त्री एकदम ज्योतिष हेराउने मान्छे हो अघि, त्यो सबैलाई थाहा भएको कुरा। तर मलाई एउटा अचम्म लागेको चाहिँ अप्रिल 1 किन गएको भारत, नेपाल र भारत अप्रिल 1 अर्को अर्थ लिन्छ, तर उहाँ चाहिँ अप्रिल 1 भारत जाँदै हुनुहुन्छ। भारतीय के भन् ठान्लान्, अप्रिल 1 किन जाने, त्यो भिन्दै कुरा। मुख्य कुरा के हो भने यी नेताहरू, अब अझ भन्छु बहुसङ्ख्यक नेताहरू, बहुसङ्ख्यक कर्मचारीहरू, बहुसङ्ख्यक बुद्धिजीवी, तपाईँ चिन्तन बहुसङ्ख्यक पत्रकार अनि सबै व्यापारीहरू भारत खुसी गर्न परायो। अब व्यापारीलाई के भयो, जसरी हामी नाफा आइपुग्यो, देश विकास होस् उसलाई मतलब छैन, देश घाटामा व्यापार घाटा उसलाई मतलब छैन। व्यापारीको काम त के हो, भारतबाट सस्तोमा ल्यायो, यहाँ महँगोमा बेच्यो, नाफा खायो, अझ नाफा सायद विदेश पठायो, स्विजरल्यान्डको ब्याङ्कमा राख्यो। तर व्यापारीलाई त म दोष दिन्न, व्यापारी भनेको उसको कामै नाफा कमाउनु हो। तर यी बुद्धिजीवी अनि यी तपाईँको कर्मचारी, इभेन पत्रकारहरू काम के हो त? देशको हित सोच्ने होइन र। अनि नेता अझ यो अङ्ग्रेजीमा स्टेट्सम्यान हुन्छ, एकताका ओलीलाई उसका तपाईँको समर्थकले राजनेता पनि भन्थे, स्टेट्सम्यान भन्थे। यो नेता भने त के हो भने कसरी मेरो देश विकास हुन्छ, भिजन हुनु पर्यो क्या। फेरि विकास भनेको यो भ्यू टावर फटाफट बनाएर विकास हुने होइन।
विकास भनेको जनताको बगलीमा पैसा हुनु पर्यो, यस, उसको जीवनस्तर बढ्नु पर्यो। तपाईँको भ्यू टावरमा चढेर गएर हेरेर उसको जीवनस्तर बढ्छ? त्यहाँ गएर खाना त दिन्न, खाना पनि महँगो तिर्नुपर्छ। त्यो फेरि व्यापारी नाफा खान्छ। दिनभरि भ्यू टावरमा गएर साँझ के खाने? एक्ज्याक्टली। यहाँ त के भने यो कुविकास भन्छौँ क्या हामी। हुन त उनीहरू हामीलाई विकास विरोधी पनि भन्छन्, तर यो अहिले चाहिँ कुविकास भइरहेछ। भ्यू टावर, स्वागतद्वार, स्तम्भ, स्मारक, के अरे आलुको स्मारक, तपाईँको के अरे को के अरे गाईको, के सुँगुरको। अब उत्पादक काममा लगाऊँ न, उत्पादनशील काममा लगाऊँ ताकि रोजगारी सिर्जना होस्, ताकि उत्पादन। यसको अर्थ तपाईँ आज नेपाललाई चाहिने अहिले पनि विद्युत उत्पादन हामीले गर्न सकेनौँ। तपाईँको लाइन? मेरो लाइन त म तपाईँलाई हिसाब देखाउँछु। अहिले त नेपालको जडित क्षमता भन्छ हामी, इन्स्टल क्यापासिटी 2000 मेगावाट छ र प्रति व्यक्ति खपत 336 युनिट छ अहिले। यो बलपार्क फिगर हो, एक्ज्याक्ट नहुनसक्छ, 1-2 किलोवाट 1 युनिट बढेको होला। भारतमा जहाँ हामी निकासी गर्न चाहिरहेछौँ त्यहाँ प्रति व्यक्ति खपत 1200 युनिट छ। हाम्रो 336 युनिट छ। हामीलाई चाहिँ बढी भयो, तपाईँले भन्नु, तपाईँ भाषा होइन, खेर गयो नै, पर्याप्त भयो, फालाफाल छ, फालाफाल भयो। अनि भारतमा 1200 युनिट प्रति व्यक्ति खपत गर्ने देशले हाम्रो किन्न चाहन्छ। र नबिर्सिनुहोस्, नेपालले भारतको स्तरमा पुग्नलाई तपाईँको नेपालमा 7000 मेगावाट खपत हुनुपर्छ। अहिले जम्मा 2000 मेगावाट छ नवराजी। के को फालाफाल कुरा गर्नु हो? फालाफाल कुन हिसाबले भएको छैन? पूर्वाधार चाहिँ छैन, नीतिगत पूर्वाधार छैन, भौतिक पूर्वाधार छैन, वित्तीय पूर्वाधार छैन, अनि फालफाल हुँदैन। अहिले अब फालफाल कुरा गर्नु, रातिको बिजुली खेर जान्छ, त्यो ठिक हो। तपाईँको बर्खामा पानी धेरै पर्दाखेरि बिजुली खेर जान्छ, त्यो पनि ठिक हो। तर त्यो खेर जाने बिजुली नेपालमा खपत गराउनलाई नीतिगत पूर्वाधार त बनाएन नि आजसम्म। कुनै छ? कुनै तपाईँको भौतिक पूर्वाधार बनायो त? अघि तपाईँले मेरो सवारी साधन सोध्दै म विद्युतीय कारमा आएँ भने हो, तपाईँको विद्युतीय कार भनेको जति बेला चाहे उति बेला चार्ज गर्न मिल्छ, मोबाइल चार्ज गरेर जस्तै हो। भनेपछि रातिको बिजुली खेर जाने हो भने अहिले 12,000 इलेक्ट्रिक कार छ अरे, हो भने तपाईँको रातिको खेर जाने बिजुली चाहिँ भारतलाई 355 बेचे जस्तै मलाई पनि 355 दे हुन र भारतको सट्टा म खपत गर्थेँ नि। त्यो 355 बिजुली भारतलाई किन पोस्ने, नेपाललाई किन नदिने? कुरा मुख्य त्यो हो, चुरो कुरा। तर त्यसलाई तपाईँको नीति चाहियो, नीति छैन, समस्या त्यो। अब म चाहिँ त्यसले गर्दाखेरि अब पिक आवर भन्छ नि, पिक आवर भनेको साँझ 5 देखि राति 11 बजीसम्म। अब त्यो मलाई कुनै पनि तपाईँको इन्सेन्टिभ छैन, म्याक्सिमाइज विद्युत खपत हुने भयो। तर म के गर्छु भने जति बेला मेरो चार्ज गर्न आवश्यकता पर्यो भने म चाहिँ त्यति बेला प्लग गरिदिन्छु। त्यो पिक टाइममा हुन्छ। पिक टाइम गर्दा यिनीहरूलाई पनि तपाईँको लोड बढ्छ। यदि तपाईँको उसले नीतिगत पूर्वाधार बनाएको भए राति 11 बजीदेखि बिहान 5 बजीसम्म मात्रै 355 दिन्छु भने भए म राति 11-5 मात्र चार्ज गर्थेँ नि। यो पोलिसीमा तपाईँको विचारसँग म सहमत हुँदै। जस्तो भारतको अहिलेको दिल्लीको मुख्यमन्त्री केजरीवालले के गर्नुभयो भने उहाँले 200 युनिटसम्म चाहिँ युज गर्नेहरूलाई फ्री गरिदिनु भयो। तर 201 भयो भने फेरि सुरुबाट चार्ज लाग्छ है, फेरि त्यो काउन्ट हुन्छ क्या मिटर, तपाईँलाई याद होला। उसलाई के डर हुन्छ भने मेरो मिटर नबढोस्, मैले खपत कम गर्नुपर्छ। 201 भयो फेरि पुरै गिन्ने भयो नि त। अब यो एक किसिमको पोलिसी जुन तपाईँले नीतिगत पोलिसीको कुरा गर्नुभयो नि, यसमा चाहिँ मेरो वास्तवमा सहमति छैन है। किनभने यो चाहिँ अब यो पपुलिस्ट भन्छ नि, अब यो भोट तान्नलाई हो यो गरे। हेर्नुहोस् मोदीले पनि गर्दैछ, उसले केजरीवालले पनि गर्यो, फ्री बिजुली फ्री, खानेपानी फ्री, जे पनि फ्री। अनि अब भोलि राज्य टाटपल्टे उसलाई पानी फ्री गरिदियो भने पुगिहाल्छ। भोलि राज्य टाटपल्टे उसलाई मतलब ऊ त हुँदैन नि। जसरी अहिले आज श्रीलङ्काको अवस्था आयो नि, त्यो पपुलिस्ट पोलिसीले मात्र तपाईँको राम्रो गर्दैन। हुन त श्रीलङ्का यस्तो खालको पब्लिक पोलिसी त्यस्तो भएन। त्यसैले यो नेपालमा पनि ल्यायो नि, तपाईँको 10 युनिटसम्म फ्री, 20 युनिटसम्म फ्री भन्ने ल्यायो नि। तर फ्रीमा पनि फेरि सर्भिस चार्ज पनि लाग्छ, युनिट अनुसार चार्ज लाग्दैन, सर्भिस चार्ज चाहिँ लाग्छ। त्यसैले यो चाहिँ यो पपुलिस्ट हो, यो ठिक होइन। अब यो बिजुलीको त फङ्सन के हो भने यो अँध्यारोमा बसेका मान्छेलाई उज्यालो दिएर, उज्यालो दिनुको मतलब के हो, उसले त अब दियालो बाल्या होला बिजुली नभएको बेला,
दियालोको धुवाले आन्तरिक प्रदूषण भएर उसको नाकभित्र कालो छिरेर ऊ रोगी भएर चाँडै मरिराख्या होला। उसलाई उज्यालो दिएको बापत उसलाई रोग कम लाग्छ, ऊ बढी काम गर्न सक्षम हुन्छ, उसले बढी कमाइ गर्न सक्छ, उसको तपाईँको के अरे क्रय शक्ति बढ्छ, उसले बढी आम्दानी गर्छ, उसको जीवनस्तर बढ्छ भन्ने हिसाबले हो नि। अब जस्तै अब इन्डियाकै कुरा गरेर इन्डियामा तपाईँको यस्तो गर्मी हुन्छ, फ्यान चाहिन्छ, कुलरहरू चाहियो होइन कुलर त अलिक धेरै थरीको कुरा हो। एउटा सामान्य निम्न वर्गको कुरा गरौँ, निम्न वर्गले एउटा फ्यान चाहियो। फ्यान भएन भने उसले काम गर्न सक्दैन। एउटा फ्यान भइदियो भने ऊ त्यो फ्यान चलाएर काम गर्न सक्छ, आर्जन गर्न सक्छ। त्यो हिसाबले हो नि। अब यो लिङ्क के भने उसलाई तपाईँ फ्यानमा बिजुली दिनुहोस्, उसले आर्जन गर्छ, बिजुली पैसा तिर्छ। यसरी यो भर्चुअस साइकल भन्छौँ कि हामी, यसरी यो माथि जाने सोच्नुपर्ने। अब यो केजरीवाल पनि त्यस्तै, मोदी अनुत्पादन गर्यो, युज गर, फोकट गर, भोट आउने भयो, म चाहिँ शक्तिमा बसिरहनु पाउने भए। यो फेरि अर्को गलत नीति हो। खै ठिक छ। अहिले पछिल्लो समय विश्वमा हेर्ने हो भने श्रेष्ठज्यू इन्धन अत्यन्तै बढी खपत हुन थाल्यो र यसको प्राइस इन्टरनेसनल रूपमा हेर्ने भने डलर अनुसार चाहिँ प्रति ब्यारियलका हिसाबले कच्चा पदार्थको तेलहरू, कच्चा तेलको हिसाब दिन प्रतिदिन हामी अहिले हेर्दैछौँ 150 भन्दा माथि हामी 1 लिटर पेट्रोलको पैसा तिर्नुपर्ने। एउटा किसानले तिर्नलाई उसले मोटर युज गरेर पनि त युज गर्न सक्थ्यो होला, तर उसले तेल किनेर इन्धन चलाएर या भनौँ इन्धन चलाएर खेतको चाहिँ सिँचाइ गर्नुपर्ने, धान रोप्नुपर्ने, गहुँ उत्पादन गर्नुपर्ने अवस्थामा पुगेको छ। आज नेपालमा यो एउटा बहसको विषय बन्यो, तर त्यति धेरै सतहमा बहस आउँदैन। एउटा सतै कहिलेकाहीँ हावा जस्तो बन्छ, तर त्यसको मेजर कुरामा पुगेर हामी गहिराइमै पुगेर गराए देखिनौँ। यो इन्धनको खपतलाई कम गर्न विद्युतीय उत्पादन या विद्युतीय उपकरण या विद्युतीकरण गर्ने सवालमा के हुन सक्छ? सूत्र के छ तपाईँसँग भन्नुहोस् त? हैन, तपाईँ आफै पनि त्यसको युजर भएको कारणले सूत्रको कुरा, सूत्र भन्ने अब 1-2 गरेर लेख्ने धेरै बेर लाग्ला। जस्तै अब एउटा समय थियो केही महिना अगाडि हाम्रा ऊर्जा मन्त्री पम्प भुषालले अब भान्सामा बिजुली प्रयोग गऱ्यौँ भने बाध्यता भन्नुभयो। तर त्यति सजिलो छैन। पहिलो कुरा त तपाईँको बिजुली निरन्तर आउनु पर्यो। मैले भात बसालेको छु भने पाक्दा पाक्दै बिजुली गयो भने मेरो भात काँचो हुने भयो। यसमा वित्तीय एङ्गल छ क्या। भने मतलब यदि भात पाक्दा पाक्दै बत्ती गयो र मैले ग्यासमा फेरि पकाउनु पर्यो भने अब निम्न वर्गले त के अरे यो इन्डक्सन कुकर र ग्यासको सेट राख्न सक्दैन। एउटा त्यो आस्पेक्ट भयो। अब फेरि इन्डक्सन कुकर भनेर सजिलो छैन। इन्डक्सन कुकरमा जुनसुकै भाँडामा पकाउन मिल्दैन। त्यसैले इन्डक्सन कुकर सँगै त्यसको लागि चाहिने भाँडाहरू पनि किन्नु पर्यो। त्यो महँगो पर्छ। त्यसले गर्दा अब यातायात अहिले अब हामी यो एकछिनलाई सजिलो यातायातको कुरा गरौँ न। अहिले तपाईँले पेट्रोलको कुरा गरे हुनाले, डिजलको कुरा गरे हुनाले अहिले अब तपाईँको 2-3 खर्बको तपाईँको पेट्रोल पदार्थ आयात गरिराखेका छौँ। अब नेपालको समस्या के भयो भने नेपालमा यो यातायातको कुरा गर्न साथ यो नेताहरूले सिभिल इन्जिनियर, फेरि मेरा सिभिल इन्जिनियर मित्रहरूले चिन्ता नदुखाउनु होला। उनीहरू के गर्छन्, सिभिल इन्जिनियर बोलाउँछन्, ल फल्ने ठाउँमा यातायात खोल्नु पर्यो। अनि सिभिल इन्जिनियर के गर्छ, ल सडक खन् भन्छ। यो मुख्य कुरा चाहिँ यी नेताहरूले, नेपालका नीति निर्माताले नबुझेको भने यातायात भनेको सडक होइन, सडक मात्र होइन। यातायात भनेको सामान वा मानिस एउटा बिन्दुबाट अर्को बिन्दु पुर्याउने हो। सडकबाट पनि हो, हवाईजहाजबाट पनि हो, रेलबाट पनि हो नि त, पानीबाट पनि हो। पानी त नेपाल त्यतिसम्म अहिलेसम्म हो। अनि रोपवे हो, केबल कार हो। अहिले हेर्नु तपाईँको यो के अरे थानकोटबाट चितलाङ जाने भने बाटो खन्यो, त्यो पुरा डाँडै पहिरो गएर ध्वस्त देखिन्छ। त्यही ठाउँमा हामी केबल कार पुगे अब। मैले त्यही भने यातायात भनेको सडक मात्रै होइन। पहाडी भेगमा सडक खन्ने होइन, पहाडलाई ध्वस्त पारेर विस्फोटक पदार्थ प्रयोग गरेर। पहाडमा तपाईँको यो रोपवे केबल कार तान्नु छुट्याइदिनुहोस्। त्यो पनि अब मनकामना जस्तो अथवा यो चन्दागिरीमा जस्तो धेरै कम्फर्टेबल चाहिएन। अब म एकचोटि यो उत्तराखण्डको मनसा देवी मन्दिर गएको थिएँ। एकदमै रस्टिक सिम्पल, त्यति धेरै महँगो नपर्ने केबल कार थियो। एउटा बगेमा 5-6 जना बस्न मिल्थ्यो, सर जान पाउने, आउनु पाउने। त्यो त्यसको तपाईँको टिकट दर पनि कम लाग्ने भयो। त्यसैले नेपालले के सोच्नु पर्थ्यो त भन्दाखेरि यातायातलाई चाहिँ, कारण तपाईँले जुन भने नेपालमा एक थोक पनि डिजेल पेट्रोल उत्पादन हुँदैन। त्यसैले नेपालले यो त
आज हिजो होइन, अहिले अब पेट्रोल डिजेल महँगो भयो भनेर यो आग लागि भएपछि इनार खनेर हुँदैन। यो त हिजो अस्ति वर्षौँदेखिको प्लानिङ पर्थ्यो। त्यसैले अब भएको एउटा ट्रली बस पनि ध्वस्त पारे, त्यो ठिकै छ, बाटो चौडा पार्नु पऱ्यो उहाँहरूलाई। बाटो चौडा गर्दाखेरि त्यो ट्रली बसलाई बचाएर गर्न सक्ने उपाय निस्किन्थ्यो नि, निकाल्नु भएन। अनि अर्को तपाईँलाई याद होला, हाम्रा पूर्व प्रधानमन्त्रीले विद्युतीय बस उद्घाटन गर्नुभयो, त्यो कहाँ गयो? अनि यो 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 पेट्रोलियम माफियाको जुन जालो छ नि त्यो निकै बलियो छ क्या। त्यसले गर्दाखेरि यो तपाईँको पेट्रोलियम पदार्थको खपत घट्ने काम उनीहरू होस् भन्ने चाहँदैन। अब जस्तै शाहजहाँले तपाईँलाई याद होला, शाहजहाँलाई कति 3 अर्ब कति रुपियाँ तपाईँको विद्युतीय बस किन्नलाई दिएको थियो, वर्षौँ भयो अहिलेसम्म आएको छैन। त्यसैले अब यो जस्तै अब यो फास्ट ट्र्याक कुरा गरौँ न। अघि पनि मैले भने काठमाडौँबाट तपाईँको रक्सोलमा आवतजावत गर्नलाई मात्रै वर्षको 75 अर्ब रुपियाँको पेट्रोल पदार्थ खपत हुँदो रहेछ। यदि त्यहाँ चाहिँ तपाईँको फास्ट ट्र्याकको सट्टा विद्युतीय रेल बनाएको भए न प्रदूषण हुन्थ्यो, त्यो पेट्रोल पदार्थ खपत हुन्थ्यो। हामीसँग भिजनै भएन त्यसको अर्थ। भिजनै हामी एउटा प्लान अबको 10 वर्ष 15 वर्षपछि आइपर्ने समस्याहरूको बारेमा हामी सोध्छौँ। जस्तो आज पेट्रोलियम पदार्थ हामीसँग छैन, हामी अल्टरनेटिभ रूपमा चाहिँ विद्युतीय उपकरण या विद्युतीय सवारी साधन या विद्युतीय हामी प्रविधि मैत्री बन्नु पर्थ्यो भन्ने जुन तपाईँले तर्क राख्नुभयो त्यहाँतिर हामी चुक्यौँ कि जस्तो लाग्छ। चुक्यौँ एकछिन है, यो म बिर्सिनु भएन। ठिक छ, यो फास्ट ट्र्याक निर्माण सुरु हुनुभन्दा अगाडि मैले नै पावर पोइन्ट बनाएर प्रेजेन्ट गर्दै हिँडेको थिएँ। यो टुरिज्म बोर्ड तपाईँको त्यो समाएर रद्दीको टोकरीमा फालिहाल्यो। मैले त्यति बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, बाबुराम भट्टराई कहाँ पनि पुगेको थिएँ। यसो सबै कारणले त्यो फास्ट ट्र्याक नबनाऊ। अब फास्ट ट्र्याक तपाईँको जग्गा अधिग्रहण धेरै गर्नुपर्ने, तपाईँको वन जङ्गल पनि धेरै काट्नु, मुआवजा पनि दिनु पर्ला, दुनियाँ दिवाना आदि इत्यादि नि। ठिक छ, त्यहाँ इलेक्ट्रिक ट्रेन बनाऊ भनेर म पुगेको थिएँ। अनि योजना आएको उपाध्यक्ष मेरा मित्रहरू सम्भवै नभए हो। तपाईँलाई के लाग्छ श्रेष्ठज्यू, नेपालमा यो जुन तपाईँले भने भिजन छ या विद्युत मैत्री रेलहरू भयो, मेनो रेल, मेट्रो रेल, यी जुन हामी विभिन्न विद्युतीय सवारी साधनका कुरा गर्दैछौँ, सम्भव छैन? हामी सक्दैनौँ? कसरी सम्भव छैन? तपाईँको लासामा रेल कसरी आयो त्यो उचाइमा? त्यो पनि पर्माफ्रस्ट माथि। अब पर्माफ्रस्ट राइट के हो अरे यहाँ मैले बताउनु नभ्या होला। हामीसँग पैसा नभए हो कि इच्छा शक्ति नभए? पैसा भने कुन ठुलो कुरा हो? तपाईँको अहिले एउटा जलविद्युत आयोजनाको तपाईँको आइपिओ भयो भने 20-30 गुणा तपाईँको निवेदन पर्छ। एउटा हामीले त्यो अहिलेको एउटा यो एमसिसीकै तपाईँको कुरा गरेर दमौलीदेखि हामी गोरखपुर पुर्याउनलाई हामीले अहिले 55 अर्ब रुपियाँ लिनु परेको छ। अब यत्रो रेल निकाल्नलाई 48 अर्ब हो। तर त्यसमा पनि अब कस्तो ठुलो झेली छ भने प्राधिकरण आफैले 400 केबी प्रसारणले बनाएको छ ढल्केपुरबाट भित्तामोडसम्म जुन मुजफ्फर जोडिया छ, उसले प्रति किलोमिटर 4.25 करोड रुपियाँ बनाएको छ। अब एमसिसीको चाहिँ 15 करोड रुपियाँ प्रति किलोमिटर। के भने हो त्यो पहाडी छ हो। मैले प्राधिकरण एकजना पहिलाको अब चिनाइ मान्छे सोधेँ, होइन सर 6 करोडसम्म बन्न सक्छ भन्यो। 6 करोडमा बन्न सक्नेलाई उसले 15 करोड खर्च गर्दैछ। अर्थात् हिसाब गर्ने हो भने उनीहरूले 48 अर्ब खर्च गर्दैछन्, त्यो वास्तवमा 19 अर्बमा सिद्धिन्थ्यो। 29 अर्ब रुपियाँ कहाँ जान्छ मलाई बताउनुहोस् न। त्यो पैसा हाम्रै प्राधिकरणलाई दिएर ल बाबु भाइ बहिनी वाटेभर तपाईँहरू यो काम गर्नुहोस् भने भए उसले त्यो 315 किलोमिटर सट्टा 800 किलोमिटर बनाउँथ्यो त्यही पैसाले। अब पोलिसी नै हो। अन्त्यमा छु म एउटा महत्त्वपूर्ण प्रश्न, तपाईँ खास गरी यो जलस्रोत सम्बन्धी अब यो एउटा अध्ययनता भएको नाताले अहिले यो काठमाडौँको मौसम पनि तपाईँले देखिरहनु भएको छ होइन। मेरो मनमा लागेको प्रश्न यो जनरली तपाईँसँग सोध्नुपर्ने अब एउटा विज्ञता भएको नाताले पनि, जस्तो अहिले डढेलोहरू लागेको देखिन्छ जताततै, यो फोहोरै फोहोर, आकाशहरू क्लियर नभएको जलवायु परिवर्तनको असर हो कि तपाईँले पाएको के यो जो अहिले प्रदूषित भएको हावा प्रदूषित हो कि यो हाम्रो वातावरणीय प्रभाव हो कि यो जहिले जहिले यस्तो यस्तो मौसमहरू आउँछ डढेलोकै कारण हो भनेर हामी पन्छिने गरेका छौँ। पानी परेको छैन, आकाश तपाईँ आउँदाखेरि पनि देखिसक्नुभयो, अँध्यारो न अँध्यारो छ। यो गर्मीयामको समयमा पनि यो अवस्था अत्यन्तै अब सोचनीय विषय छ। यो कारण के रहेछ? के कारणले यस्तो हुन्छ? एउटा त अब यो काठमाडौँ खाल्डोबाट जुन उड्ने धुलो हो त्यो हुरीले बगाएर नलगाए हुनाले माथि अड्किरहेछ, त्यो स्मग हो। अनि जुन यो सवारी साधनले उत्पाद निसर्जन गर्ने धुवाँ
अड्किरहेछ, त्यसले पनि हो, स्मग हो यो। अर्को त अब यो हाम्रो अब यो भारतको पन्जाबदेखि उत्तर प्रदेशहरूमा यो धान काटेर बाँकी रहेको पराल सलाद, पराली भन्छन् क्या अरे, जलाउँछन्। त्यसले गर्दा यो समस्या हो। अब र जलवायु परिवर्तनमा तपाईँले कतिको याद गर्नुभयो, यसपालि हिउँदमा काठमाडौँ उपत्यकाको टेम्परेचर 0मा पनि पुगेन। पहिला -2, 3सम्म पुग्थ्यो, यसपालि 0 पुगेन। योपालि त पानी पनि परेन नि धेरै। पानी परेको थियो, 1-2 दिन परेको थियो, तर शिवरात्रिमा परेन। शिवरात्रिमा प्रायः पर्थ्यो, यसपालि परेन। त्यसैले यो मौसम परिवर्तन भएको होइन भन्ने ठाउँ छैन। मौसम परिवर्तनको ठुलो भूमिका छ, त्यसमा शङ्कै छैन। खै ठिक छ, बडो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो। पछिल्लो समयको अब यो खास गरी चासोको विषय, नेपालमा लोड सेडिङ अन्त्य भएकै हो त भन्ने विषयमा तपाईँको विचार सुन्ने मौका पाइयो। नेपालमा विद्युतीय विकास जुन गतिले हुँदैछ, देशको अर्थतन्त्र अब एउटा आय स्रोत भनेकै अब विद्युत बेचेर हामी देश चलाउने भन्नेतिर पनि छ। एउटा श्रम बेचौँ, अर्कोतिर चाहिँ अब विद्युत बेचौँ। अचम्मको छ। म धन्यवाद दिन चाहन्छु श्रेष्ठजी यहाँलाई। धन्यवाद, नमस्ते। दर्शकबिन, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग जलस्रोतका अध्येता अनुसन्धानकर्ताको रूपमा पनि हेरौँ उहाँलाई रत्न संसार श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो। खास गरी नेपालमा पछिल्लो समय विद्युत आयात गरेर देशमा लोड सेडिङ अन्त्य गरिएको विषयमा रहेर 4 रुपियाँ 5 रुपियाँमा हामीले उत्पादन गर्न सक्ने विद्युत 38 रुपियाँमा खरिद गरेर यो देशको समृद्धि कसरी सम्भव छ, देशको अर्थतन्त्र के यसरी बलवान बन्न सक्छ। आज हामी लोड सेडिङ अन्त्यको हवाला पिटिरहँदा, एक किसिमको झ्याली पिटिरहँदा कि साँच्चीकै अब नेपालमा विद्युत उत्पादन या विद्युतीय उपकरण या विद्युत मैत्री हामी बन्न कति समय लाग्छ भन्ने विषयमा रहेर कुराकानी गरौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्दै यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँगै कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।